एभ्रीवान वेलकम ब्याक टु माई अनदर भिडियो. सो आजको भिडियोको कुरा गर्ने हो भने चाहिँ फाइनली पिसिएल नर्सिङको फर्म खुलिसक्यो. ए साथीहरू, तपाईँहरूले सही सुन्नुभयो, पिसिएल नर्सिङको फर्म खुलिसक्यो. र यो पिसिएल नर्सिङको फर्म भर्ने, कसरी कहाँबाट भर्ने, त्यसको लिङ्कहरू, त्यो फर्म भर्ने प्रोसेसहरू सबै म यो भिडियोमा सिकाइदिनेछु. सो सिटहरू कति छन् त्यसको बारेमा नि हामी कुरा गरिहाल्छौँ. त्यसैले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला. र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् है. सो नोटिसको कुरा गर्ने हो भने चाहिँ यो नोटिस चाहिँ तपाईँहरूले कहाँबाट पाउन सक्नुहुन्छ भने चाहिँ त्यो म पहिला सुरुमा देखाइदिन्छु. त्यसको लागि तपाईँहरूसँग जुन ब्राउजर छ त्यो ओपन गर्नुहोस् र technosanjal.com भन्ने वेबसाइट ओपन गर्नुहोस् है. के सर्च गरेर technosanjal.com भन्ने जुन वेबसाइट छ, यो चाहिँ आफ्नै वेबसाइट हो, त्यस्तो डराउनु पर्ने त्यस्तो केही छैन कुराहरू. र ओपन गर्नुभयो भने चाहिँ यस्तो खालको यो वेबसाइट ओपन हुन्छ र यहाँ तपाईँहरूले सुरुमै हेर्न सक्नुहुन्छ पिसिएल नर्सिङ फर्म खुल्यो भनेर, यो पिसिएल नर्सिङ फर्म ओपन भनेर यसमा क्लिक गर्नुहोस्. र यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको यो नोटिस पाउनुहुनेछ है. र यसमा यहाँ तल जानुभयो भने चाहिँ यो सबै सिटिभिटीद्वारा प्रकाशित गरेको नै नोटिस रहेको छ, यो तपाईँहरूले आनन्दले पढ्न सक्नुहुनेछ. र त्यसपछि होइन, हामी यो पिडिएफमै हेर्छौँ भन्न चाहनुहुन्छ भने चाहिँ यहाँ पिसिएल नर्सिङ क्लासिफाइड स्कलरसिप नोटिस भनेको छ नि, इन्ट्रान्स नोटिस, त्यसमा क्लिक गर्नुहोस्. र यसमा क्लिक गरिसकेपछि यस्तो खालको नोटिसै ओपन भएर आउँछ र तपाईँहरूले आज हेर्न सक्नुहुन्छ 4/27 आजको दिन यो नोटिस ओपन भयो है. र अब यो पिसिएल नर्सिङ फर्म अनलाइन फर्म कसरी भर्ने, के गर्ने भन्ने कुरा, त्योभन्दा पहिला सिटको कुरा गरौँ. पिसिएल नर्सिङको सिटको कुरा गर्ने भने क्लासिफाइड स्कलरसिपको लागि चाहिँ प्रदेश नम्बर 1 15, प्रदेश नम्बर 2 26, 3 29, गण्डकीमा 12, लुम्बिनीमा 9 गरेर 91 चाहिँ सिटहरू रहेको छ. र सुदूरपश्चिमाञ्चल चाहिँ प्रदेश नम्बर रहन्छ है, त्यो प्रदेशमा एउटा पनि रहन्छ पिसिएल नर्सिङ पढाउने. र त्यो अनुसार यहाँ कोटाहरू पनि छुट्याइदिएको हुन्छ, जस्तो महिलाको 28, यो दलित समुदायको महिलाको 3, त्यसपछि मुस्लिम समुदायको 2 गरेर त्यसरी यो जुन सिट हुन्छ त्यो सिट छुट्याइदिएको हुन्छ. र त्यो अनुसार नै तपाईँहरूले हेर्न सक्नुहुन्छ. र अब कुरा आउँछ तपाईँहरूले कति जिपी आयो भने चाहिँ पिसिएल नर्सिङ पढ्न पाउनुहुन्छ भन्ने कुरा. सो त्यसको लागि तपाईँहरूले यहाँ आनन्दले हेर्न सक्नुहुन्छ है. यहाँ हेर्नुहोस् त, अनिवार्य गणित, त्यसपछि अङ्ग्रेजी र विज्ञान भनेको म्याथ, इङ्ग्लिस, साइन्स, यो 3 सब्जेक्टमा न्यूनतम सी ग्रेड हुनैपर्छ. भनेपछि त्यसले जिपिएमा भन्दाखेरि 2 आएकै हुनुपर्छ. केही गरी आएको छैन भने चाहिँ तपाईँहरूले ग्रेड वृद्धिको इक्जाम दिनु पर्यो है. र त्यसको इक्जाम 11 हुन्छ, 11-12 है. र त्यसको इक्जाम दिएर तपाईँहरूले ग्रेड वृद्धि गराउनु पर्यो, बढेन भने चाहिँ यो क्यान्सल गरिदिन्छ. यो भयो यसको रुल्स. त्यसपछि आवेदन पेश गर्ने भनेको यो सबै अनलाइन भर्नुपर्ने हुन्छ. र एउटा कुराहरू यहाँ राखिदिएको छ, मेन चाहिँ यही नै हो. तपाईँहरूको फर्म भर्ने पैसा भनेको 1,000 लाग्नेछ. कति? 1,000. अनलाइन आवेदन फारम बुझ्ने मिति अन्तिम भनेको अनलाइन आवेदन फारम चाहिँ खुलाउने मिति भनौँ, बुझ्ने भन्नाले नि खुलाउने मिति चाहिँ 31 भनेपछि अब पर्सि निकोर्सीबाट चाहिँ तपाईँहरूको फर्म खुल्नेछ 31 र बुझ्ने अन्तिम मितिको कुरा गर्ने भने चाहिँ 8 कार्यालय समयभित्रमा चाहिँ है, 8 बेलुका 4 यो अनलाइन फर्म बुझिन्छ. र त्यसपछि यो इक्जाम चाहिँ कहिले हुन्छ भने 18 शनिबारको दिन 8 हुनेछ. र अब परीक्षा केन्द्रको कुरा गर्ने, परीक्षा केन्द्रको कुरा गर्दा चाहिँ आवेदन फारम भर्दाखेरि रोजेको जुन जिल्ला हुन्छ त्यही जिल्लाभित्रमै कुनै परीक्षा केन्द्र तोकिदिएको हुन्छ, त्यहाँ गएर तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ, त्यो चाहिँ पछि प्रकाशित गर्छ. र फर्मको कुरा गर्ने भने फर्म चाहिँ तपाईँहरूको अनलाइन फर्म हुन्छ, अनलाइन भर्नुपर्ने हुन्छ. र त्यो अनुसार अब जिपिएको कुरा गर्ने भने त तपाईँहरूको 70-30 भन्ने हुन्छ, जुन चाहिँ 60 इक्जाम दिएर 70 क्यालकुलेट गरिन्छ र 30 लागि चाहिँ तपाईँहरूको जिपिएबाट क्यालकुलेट गरिन्छ. त्यसको लागि यहाँ क्राइटेरिया छुट्याइदिएको छ, 3.2 4 आयो भने 30 दिन्छ, 30 नै पाउनुभयो.
अनि 2.4 देखि 3.19 सम्म आयो भने चाहिँ 27 अनि 1.6 देखि 2.39 सम्म आयो भने 24 गरेर तपाईहरुले एग्जाम दिन भनेको मार्क्स चाहिँ पाउनुहुन्छ र त्यो अनुसार कुरा गर्ने भने फाइनली आज पीसीएल नर्सिङको फर्म खुला एकदमै खुशीको कुरा छ हजुरहरुले नि खुशी पाउनु भयो होला सो फर्म कसरी भर्ने फर्म खुल्दाखेरि त्यो के कसरी गर्ने त्यो अनलाइन पेमेन्ट कसरी गर्ने त्यो सबै डिटेलमै हामी सिकाइहाल्छौँ त्यसको लागि चिन्ता लिनु पर्दैन सो आजको भिडियोमा चाहिँ हामी यति गर्छौँ नेक्स्ट भिडियोमा फेरि भेटौँला त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला टेक्नो सञ्जाल च्यानल सो थ्याङ्क यू सो मच सबैजनालाई सी इन द नेक्स्ट भिडियो